ओके, फ्ल्यागशिप स्मार्टफोनको कुरा गर्ने हो भने सबैभन्दा पहिला सामसङ र एप्पलकै नाम आउँछ। तर यो सेगमेन्टमा हुवावेले पनि प्रतिस्पर्धा गरिरहेको छ। साउमीले पनि नेपालमा अहिले फ्ल्यागशिप सेगमेन्टमा कदम राखिसकेको छ। फ्ल्यागशिप किलर भनेर चिनिएको वान प्लस आफै फ्ल्यागशिप बनिरहेको अवस्था छ। अघिल्लो वर्ष मात्रै हेर्ने हो भने वान प्लसको डिभाइसहरूले 1 लाख रुपियाँ छोएको थियो नेपाली बजारमा मूल्यको कुरा गर्ने हो भने। अहिले त त्यो कटेर 1 लाखभन्दा बढी भइसक्यो। सामसङलाई भेटेर पनि छोडिसकेको अवस्था छ प्राइसको कुरा गर्ने हो भने। त्यसै कारण अहिले हेर्ने हो भने फ्ल्यागशिप सेगमेन्टमा पनि मिड रेन्ज सेगमेन्टमा जस्तै एकदमै प्रतिस्पर्धा बढेको छ। यसको फाइदा हामी युजरले के हुन्छ भने जोस् धेरै अप्सनहरू पाउन सकिन्छ। यति धेरै अप्सनहरूको माझमा उत्कृष्ट डिभाइस कुन होला त जुन तपाईँको लागि किन लायक होस्? यो भिडियोमा यसै विषयमा कुरा गर्दैछु। मैले तपाईँको सजिलोको लागि फर्स्ट, सेकेन्ड, थर्ड भनेर छुट्याएको छु। फ्ल्यागशिप डिभाइसहरूलाई प्रस्तुत छ नेपाली बजारमा पाइने उत्कृष्ट फ्ल्यागशिप स्मार्टफोनहरू। नम्बर 3 आइफोन 11 सिरिज। तर आइफोन 11 सिरिज भन्दै गर्दाखेरि मैले आइफोन 11लाई चाहिँ रिकमेन्ड गर्दिनँ। 11 प्रो र प्रो म्याक्स भर्जनलाई मैले रिकमेन्ड गर्ने हो। यी दुई डिभाइसहरू भनेको चाहिँ एकदमै प्रिमियम डिभाइसहरू हुन्। अलिकति कम्प्याक्ट डिजाइन चाहनेहरूको लागि चाहिँ 11 प्रो र अलिकति ठुलो डिस्प्ले रुचाउनेहरूको लागि चाहिँ प्रो म्याक्स भर्जन एकदमै उपयुक्त छ। यी दुवै डिभाइसहरूमा फरक त्यस्तो खासै केही पनि छैन। डिस्प्ले साइज मात्रै फरक हो, बाँकी अरू भनेको सबै सेम नै हो। चाहे त्यो डिजाइन, क्यामेरा अथवा प्रोसेसर होस्, सबै कुरा सेम नै हो। 11 प्रोमा चाहिँ 5.8 इन्चको ओलेड सुपर रेटिना एक्सडिआर डिस्प्ले आउँछ भने प्रो म्याक्स भर्जनमा चाहिँ 6.5 इन्चको ओलेड एक्सडिआर डिस्प्ले आउँछ। दुवै डिभाइसमा A13 बायोनिक चिप पाउन सक्नुहुन्छ पर्फर्मेन्सको लागि, जसको पर्फर्मेन्स भनेको एकदमै उत्कृष्ट लेभलको छ। अहिलेको स्न्यापड्रागन 865 प्लससँग तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ। यी दुवै डिभाइसको क्यामेरा पनि एकदमै उत्कृष्ट लेभलको छ। दुवै डिभाइसमा सेम क्यामेरा सेटअप देख्न सक्नुहुन्छ। दुवै डिभाइसमा 12 मेगापिक्सलको मुख्य सेन्सर पाउन सकिन्छ भने दोस्रो सेन्सर भनेको चाहिँ अल्ट्रा वाइड सेन्सर हो र तेस्रो सेन्सर भनेको चाहिँ टेलिफोटो सेन्सर रहेको छ। फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने फ्रन्टमा पनि 12 मेगापिक्सलकै सेन्सर प्रयोग गरिएको छ। अगाडि र पछाडिको दुवै क्यामेराबाट 4K 60 FPS सम्मको भिडियो रेकर्डिङ गर्न सकिन्छ OIS को साथमा। यो कुरा चाहिँ एकदमै कमालको कुरा हो। अहिले मार्केटमा हेर्ने हो भने सबैभन्दा राम्रो भिडियो रेकर्डिङ गर्न सक्ने भनेको नै आइफोन 11 सिरिज हो। यी दुवै डिभाइसमा IP68 सर्टिफाइड पाउन सकिन्छ भने वायरलेस चार्जिङको सपोर्ट पनि पाउन सकिन्छ। प्राइसको कुरा गर्ने हो भने आइफोन 11 प्रो 64 GB भेरिएन्टको प्राइस रहेको छ 1,58,000 रुपियाँ। 256 GB भेरिएन्टको प्राइस चाहिँ 1,79,000 रुपियाँ रहेको छ। त्यस्तै 512 GB भेरिएन्टको प्राइस चाहिँ 2,23,000 रुपियाँ रहेको छ। म्याक्स भर्जनको कुरा गर्ने हो भने चाहिँ 64 GB भेरिएन्टको प्राइस 1,75,000, 256 GB भेरिएन्टको प्राइस 1,79,000 र 512 GB भेरिएन्टको प्राइस चाहिँ 2,37,000 रुपियाँ रहेको छ। नम्बर 2 ग्यालेक्सी S20 सिरिज। ग्यालेक्सी S20 सिरिज भनेको चाहिँ अहिले नेपाली बजारमा पाइने उत्कृष्ट फ्ल्यागशिप डिभाइसहरू मध्येको एक हुन्। एकदमै कम्प्याक्ट डिजाइन चाहनेहरूको लागि ग्यालेक्सी S20 र अलिकति ठुलो डिस्प्ले चाहनेहरूको लागि चाहिँ S20 प्लस एकदमै उपयुक्त छ। यी दुई डिभाइसहरूमा त्यस्तो खासै फरक छैन, अरू सबै सेम नै हो, केवल डिस्प्ले साइज मात्रै फरक हो। डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ S20 मा 6.2 इन्चको डिस्प्ले आउँछ भने S20 प्लसमा चाहिँ 6.7 इन्चको डिस्प्ले आउँछ। दुवै डिभाइसमा QHD प्लस रिजोल्युसन पाउन सकिन्छ भने डाइनामिक 2x AMOLED डिस्प्ले प्रयोग गरिएको छ, जसमा तपाईँले 120 हर्ट्जको रिफ्रेश रेट पाउन सक्नुहुन्छ, जुन एकदमै कमालको हो। HDR10 प्लसको सपोर्ट पनि पाउन सकिन्छ। दुवै डिभाइस IP68 सर्टिफाइड हुन् भने वायरलेस चार्जिङको सपोर्ट पाउन सकिन्छ। पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ एकदमै उत्कृष्ट लेभलको पर्फर्मेन्स पाउन सकिन्छ। एक्जनोस 990 भन्ने प्रोसेसर प्रयोग भएको छ, जसको पर्फर्मेन्स भनेको एकदमै फास्ट, एकदमै उत्कृष्ट लेभलको छ। क्यामेरा सेगमेन्ट पनि दुवै डिभाइसमा सेम नै हो। दुवै डिभाइसमा 12 प्लस 64 प्लस 16 मेगापिक्सलको सेन्सर पाउन सकिन्छ। S20 प्लसमा चाहिँ एउटा के फाइदा छ भने त्यसमा TOF सेन्सर बेग्लै प्रयोग गरिएको छ डेफ भिजनको लागि। यी दुईवटै डिभाइसमा LPDDR5 ऱ्याम पाउन सकिन्छ भने UFS 3.0 स्टोरेज पाउन सकिन्छ। ऱ्याम भनेको चाहिँ दुवै डिभाइसमा 8 GB को आउँछ भने स्टोरेज चाहिँ 128 GB को आउँछ। प्राइसको कुरा गर्ने हो भने चाहिँ S20 को 95,000 र S20 प्लसको चाहिँ 1,05,000 रुपियाँ रहेको छ। नम्बर 1 ग्यालेक्सी नोट 20 अल्ट्रा। यो डिभाइस भनेको चाहिँ हालसालै नेपाली बजारमा लन्च गरिएको डिभाइस हो। यो डिभाइसमा पनि पर्फर्मेन्सको लागि एक्जनोस 990 भन्ने प्रोसेसर प्रयोग भएको छ, जसको पर्फर्मेन्स भनेको एकदमै कमालको छ। डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ यो डिभाइसको डिस्प्ले एकदमै कमालको छ। 6.9 इन्चको डिस्प्ले आउँछ यो डिभाइसमा, जसमा प्रयोग भएको टेक्नोलोजी भनेको चाहिँ डाइनामिक 2x AMOLED हो। रिजोल्युसनको कुरा गर्ने हो भने चाहिँ QHD प्लस रिजोल्युसन आउँछ अनि HDR10 प्लसको सपोर्ट त छँदैछ। 120 हर्ट्जको रिफ्रेश रेट, 240 हर्ट्जको टच स्याम्पलिङ रेट, एकदमै कमालको छ यो डिभाइसको डिस्प्ले। यो डिभाइसमा 8 GB को LPDDR5 ऱ्याम प्रयोग गरेको छ भने UFS 3.1 बेस्ड 256 GB स्टोरेज प्रयोग गरेको छ। यो डिभाइस भनेको चाहिँ संसारको पहिलो डिभाइस हो जसमा चाहिँ UFS 3.1 स्टोरेज प्रयोग गरिएको छ। यो डिभाइसको डिजाइन पनि एकदमै कमालको छ। करिङ ग्रिल ग्लास 7 प्रयोग गरिएको छ अगाडि र पछाडि दुवैतर्फ, अनि फ्रेम चाहिँ स्टेनलेस स्टिलको प्रयोग गरिएको छ, जसकारण यो डिभाइस साँच्चै नै प्रिमियम छ। यो डिभाइस भनेको चाहिँ संसारको पहिलो डिभाइस हो जसमा चाहिँ करिङ ग्रिल ग्लास 7 प्रयोग गरिएको छ सुरक्षाको लागि। यो डिभाइस प्रिमियम डिभाइस भएको कारणले गर्दाखेरि IP68 सर्टिफाइड पनि पाउन सकिन्छ। वायरलेस चार्जिङको सपोर्ट त छँदैछ।
यो डिभाइसको क्यामेरा सेगमेन्ट पनि एकदमै कमालको छ। क्यामेराको कुरा गर्ने हो भने अगाडि चाहिँ 10 मेगापिक्सलको सेल्फी सेन्सर प्रयोग गरेको छ। पछाडिको क्यामेराको कुरा गर्ने हो भने चाहिँ 108 मेगापिक्सलको मुख्य सेन्सर प्रयोग गरिएको छ। अपर्चर f1.8 को साथमा भने 12 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड सेन्सर प्रयोग गरेको छ भने अर्को 12 मेगापिक्सलको चाहिँ टेलिफोटो सेन्सर हो, जसबाट तपाईँले 5x सम्मको अप्टिकल जुम गर्न सक्नुहुन्छ भने 50x सम्मको डिजिटल जुम पनि गर्न सक्नुहुन्छ। यो डिभाइसको अर्को प्रमुख विशेषता भनेको चाहिँ यसमा भएको S पेन नै हो, जस कारणले यो डिभाइसले चाहिँ अरू डिभाइसहरूभन्दा एकदमै अलग बनाउँछ। यो डिभाइसले चाहिँ तपाईँले नेपालमा ठ्याक्कै 1,40,000 रुपियाँमा पर्चेस गर्न सक्नुहुन्छ। यदि तपाईँ एकदमै प्रिमियम डिभाइस खोजिरहनु भएको छ भने चाहिँ Samsung Galaxy Note 20 Ultra चाहिँ अहिलेको एकदमै उत्कृष्ट नम्बर 1 डिभाइस हो। यही नै थियो नेपाली बजारमा पाइने उत्कृष्ट फ्ल्यागशिप स्मार्टफोनहरूको कुरा। यदि यो लिस्टमा अरू कुनै डिभाइस हुनु पर्थ्यो जस्तो तपाईँलाई लाग्छ भने मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। साथै यहाँहरूको मनमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भए त्यो पनि अवश्य लेख्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक सेयर गर्न पनि नभुल्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसार युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनु होला। हस् त अहिले भिडियोमा यति नै। मेरो नाम हो प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।